इमानदार, मेहनती र देशभक्तहरूलाई सम्मान गर्दै व्यथिति, भ्रष्टाचार र अन्याय विरुद्ध हाम्रो निगरानी। यो टेलिभिजनको समय चक्रमा तपाईलाई स्वागत छ दर्शकवृन्द। म विक्रम श्रेष्ठ। काठमाडौँको चाबहिल चुच्चेपाटी स्थित 4 रोपनी 4 आना जमिनमा भइरहेको अवैध भोग चलन अन्त्य हुने दावी गर्दै तारा गाउँ विकास समिति अघि बढेको छ। सो जमिनमा 3 तले भवन, 8वटा सटर निर्माण गरेर मासिक लाखौं रुपैयाँ भाडा असुल गरिरहेका मन्दिर प्रसाद लम्साल परिवारको आयको स्रोत बन्द गर्ने दिशामा समिति पुगेको छ। समितिका पदाधिकारीहरूको दावी अनुसार फागुन 28 गतेपछि यो क्षेत्रमा डोजर चल्ने बताइरहेका छन्। चलन चल्तीको मूल्य अनुसार 68 करोड रुपैयाँ भन्दा बढी पर्ने 4 रोपनी 4 आना जमिनमा लम्साल परिवारले वर्षौंदेखि लाभ लिँदै आएको छ। यो हेरौं। करोडौं मूल्यका 4 रोपनी 4 आना जमिन वर्षौंदेखि एउटै परिवारले उपभोग गर्ने तर राज्यलाई 1 रुपियाँ पनि नआउने अवस्था तारागाउँ विकास समितिको नाममा रहेको यो जमिनमा देखिन्छ। जमिन माथिको अधिकार यहाँ घर टहरा बनाएर मासिक लाखौं भाडा उठाइरहेका लम्साल परिवारले गुमाइसकेका छन्। लालपूर्जामा तारागाउँ विकास समितिको नाम लेखिएको छ। त्यसमाथि भोगाधिकार पनि मन्दिर प्रसाद लम्सालकै निधनसँगै समाप्त भइसकेको छ। तारागाउँको जमिनमा लम्साल परिवारले केही अवस्थामा जबरजस्ती नै गरेको देखिन्छ। जस्तो कि यो 3 तले घर हेर्नुहोस्। यो घर 72 सालसम्म 1 तलाको मात्र थियो। त्यसपछि भाडाको लोभमा लम्साल परिवारले पहिलो तला दोस्रो तला थप्यो। बाहिरबाट कपडाले ढाकेर भित्रै पिल्लर उठायो। न कतै नक्सा पास गरियो न कुनै निकायबाट निर्माण अनुमति। हेर्दा हेर्दै तारागाउँको जमिनमा लम्साल परिवारले 3 तले घर ठडियायो अनि घरमा भाडा लगाएर पैसा गन्न थाल्यो। 62 सालमा सर्वोच्च अदालतले फैसला गर्दा लम्साल परिवारलाई भोगात गर्ने अधिकार मात्रै उनीहरूलाई थियो। तर त्यो अधिकारको आडमा उनीहरूले निर्माण गरेर 3 तले घर बनाए। 62 सालमै अदालतबाट मुद्दा हारिसकेपछि पनि घर ठडियाउने लम्साल परिवारको हिम्मत चाहिँ मान्नै पर्छ। यति मात्र होइन, घरकै छेउमा अरू 2वटा टहरा पनि बनाइएका छन्। वर्लपुल होम र देव फर्निचर पनि मुद्दा हारेपछि नै बसेका हुन्। उनीहरूबाट पनि लम्साल परिवारले रकम गन्दै आएका छन्। एकातिर सर्वोच्च अदालतले यो जमिनमा लम्साल परिवारको अधिकार छैन भन्ने फैसला सुनाउने, लम्साल परिवार भने त्यही जमिनमा भौतिक संरचना निर्माण गर्न लगाउने र नगद सङ्कलन गरिरहने देखिन्छ। तारागाउँ विकास समितिको नाममा रहेको 100 रोपनी जमिन हायत होटलले उपयोग गर्ने तर समितिकै सेयर हिस्सा चाहिँ 9% खुम्चिएको विषयलाई ओझेलमा पार्न समितिले 2-4 रोपनी जमिनको मामिला उचालेको त होइन भनेर हामीले समितिका अध्यक्ष प्रहलाद न्यौपानेलाई सोध्यौं। त्यही भएर त अहिले आएर 2062 सालमै श्री सम्मानित सर्वोच्च अदालतबाट फैसला भइसकेको कुरा कार्यान्वयन गर्ने सिलसिलामा अहिले यहाँसम्म आइपुग्यो हो नि त। अब 2062 साल पछाडि भोगाधिकार प्राप्त व्यक्तिले जुन सर्वोच्च अदालतको चाहिँ फैसला छ त्यो अनुसार काम नगरिसकेपछि र उहाँ स्वर्गीय भइसके पछाडि पनि केही मान्छेहरूले यहाँबाट उठ्नुपर्ने रकमहरू चाहिँ उठाएर व्यक्तिगत प्रयोजनको लागि चाहिँ प्रयोग गरिएको देखिएको हुनाले अब तारागाउँ विकास समितिले त्यो पैसालाई पनि फिर्ता गर्छ, असुल उपर गर्छ। हालका अध्यक्ष न्यौपानेको कुरा पत्याउने हो भने उनले 62 साल यता सो जमिनबाट लम्साल परिवारले अवैध रूपमा कमाएको धन समेत असुल उपर गरिनेछ। 3 तले घर, कपडा पसल, फर्निचर पसल र वर्लपुलको सोरुमबाट लम्साल परिवारले मासिक 5 लाख आय गर्दै आएको छ। 4 वर्षको मात्रै हिसाब गर्दा पनि 2 करोड 40 लाख रुपियाँ लम्साल परिवारबाट लिनु पर्नेछ। 14 वर्षदेखि आफ्नो जमिन फिर्ता लिन नसकेको समितिको यो पैसा असुल गर्न सक्ला त? किनभने यो त राज्यको असुल उपर गर्नुपर्ने दायित्व हो नि त, राज्यले गर्छ। तारागाउँ विकास समितिले अब अर्को पत्रचार गर्छ। यो 35 दिनको नोटिस जारी भइसकेपछि उहाँहरूले खाली गर्नु भएन भने डोजर लाग्छ त्यहाँ। त्यस पछाडि हजुरको चाहिँ मन्दिर प्रसाद लम्साल जहिलेबाट बित्नु भएको छ त्योभन्दा पछि उठ्नुपर्ने पैसा कहाँ छ, कसको नाममा छ? त्यो तारागाउँ विकास समितिको खातामा आउँछ, किनभने त्यो त राज्यको सम्पत्ति हो। यता लम्साल पक्षले भने सार्वजनिक लेखा समितिले दिएको निर्देशन अनुसार आफूहरूलाई तारागाउँले बिक्री गर्नुपर्नेमा उल्टो नकारात्मक टीका टिप्पणी भएको तर्क गरेको छ। 68 सालमा सार्वजनिक लेखा समितिले मुआब्जा नपाएको भन्दै लम्साल परिवारलाई जमिन राजीनामा पास गरिदिन पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई निर्देशन दिएको थियो।
यो जमिनमा अब लम्साल परिवारको भोग समाप्त भएको जस्तो देखिएको छ। सर्वोच्च अदालतले फैसला गरेको 14 वर्षसम्म तारागाउँ विकास समितिका पदाधिकारीहरूले यस जमिन दोहन भइरहेको टुलु हेरेर बसेको थियो। हालको नेतृत्वले जमिन खाली गर्ने दावी गर्दै आएका छन्। जमिनको लाल पूर्जामा तारागाउँको नाम हुने तर त्यही जमिनमा लम्साल परिवारले 3 तले भवन बनाउने प्रवृत्ति कम्ती गजबको छैन। मुआब्जा पनि लिने, जमिन आफ्नै हो भनेर खिचलो पनि झिक्ने देखिएको ठहर अदालतले नै गरिसकेपछि यो प्रकरणमा थप केही भनिरहन परेन। तर सरकारी सार्वजनिक जमिनमा व्यक्ति विशेषको लुट भने भन्नै पर्ने विषयको सूचीमा पर्छ। थप प्रसङ्ग सहित उपस्थित हुनेछौँ यो छोटो ब्रेकपछि। सरकारले 26 सालमै मुआब्जा दिएर अधिग्रहण गरिसकेको जमिनमा उहिलेदेखि नै मन्दिर प्रसाद लम्सालले कब्जा जमाएर बसेको र अहिले उनको निधन भइसकेपछि पनि अन्यले जमिन नछाडेको दावी तारागाउँ विकास समितिको छ। सर्वोच्च अदालतसम्म पुगेको लम्साल परिवारका लागि अब कानुनी बाटो अन्त्य भएको छ। तर उनीहरूका केही जिकिरहरू बाँकी छन्, जस्तो कि 347 रोपनी जमिन 1500 रुपैयाँको दरले मुआब्जा दिएर अधिग्रहण गरिँदा 3,43,294 रुपैयाँ मात्रै कसरी खर्च भयो। यो खर्चले त 120 रोपनी जमिन सरकारले किनेको नभएर हडपेको वा कब्जा गरेको ठहर्ने लम्साल परिवारको तर्क छ। यो हेरौँ। तारागाउँ विकास समितिको नाममा श्रेष्ठता कायम रहेको 4 रोपनी 4 आना जमिन र यो जमिनका सम्बन्धमा उत्पन्न विवाद बारे यो हो टेलिभिजनले रिपोर्ट सार्वजनिक गरेपछि लम्साल परिवार सम्बन्ध व्यक्तिले रिपोर्टमा केही विषयहरू समावेश नभएको जिकिर गरेका छन्। यो जमिनमा भोगाधिकार पाएका मन्दिर प्रसाद लम्सालको निधन भइसकेको छ भने उनकी पत्नी जयन्ती लम्सालले हामीसँग कुराकानी गर्न अस्वीकार गरेकी थिइन्। तर लम्सालका ज्वाइँ जीवन आचार्यले भने जग्गाको खिचलो सम्बन्धी केही कागजपत्र हामीलाई उपलब्ध गराएका छन्। आचार्यले उपलब्ध गराएको कागजपत्रमा तारागाउँ विकास समितिको गठनमै प्रश्न उठाइएको छ। महिला अधिकारका लागि भनेर 26 सालमा 347 रोपनी जमिन अधिग्रहण गरिएकोमा सो जमिन महिलाहरूका लागि होइन व्यापारी पोस्न अहिले प्रयोग भइरहेको दावी गरिएको छ। आयत होटलले तारागाउँको सबै जमिन उपभोग गरेको र सो होटलमा तारागाउँकै सेयर 9% खुम्चिएको आचार्यले उपलब्ध गराएको कागजपत्रमा उल्लेख छ। सबैभन्दा महत्त्वपूर्ण तर्क त मुआब्जाकै सम्बन्धमा उठाइएको छ। 26 सालमा प्रति रोपनी 1500 रुपियाँ मुआब्जा वितरण गरिएको थियो। 347 रोपनी जमिनको मुआब्जा 5,20,500 रुपियाँ हुनुपर्ने थियो। तर त्यो बेला 3,43,294 रुपियाँ मात्रै वितरण भएको थियो। यो हिसाबले 1,77,206 रुपियाँ मुआब्जा वितरण नै भएन। अर्थात् 120 रोपनी भन्दा बढी जमिन मुआब्जा नलिई नै सरकारले हडपेको दावी गरिएको छ। प्रबुद्ध नागरिक सरोकार समूहका तर्फबाट 2050 सालमा संसदको सार्वजनिक लेखा समितिलाई दिएको निवेदनमा महिला अधिकार र हितका लागि बहुद्देश्य योजना सञ्चालन गर्ने भनेर जमिन अधिग्रहण गरिएको थियो। तर अहिले यो जमिन 347 रोपनी जमिनमा न बहुद्देश्य योजना सञ्चालन भयो न महिला हितका लागि कुनै योजना नै बन्न सक्यो। सरकारले जे जस्तो योजनाका साथ जमिन अधिग्रहण गरेको हो सो उद्देश्य पूरा नभएपछि जमिन पहिलेकै जग्गा धनीलाई बिक्री वा फिर्ता गर्नुपर्नेमा व्यापारी पोस्न प्रयोग भएको दावी निवेदनमा गरिएको छ। जग्गा प्राप्ति ऐन अनुसार अधिग्रहण गरिएको जमिनको उपभोग हुन नसकेमा साबिककै जग्गा धनीलाई फिर्ता गर्नुपर्ने नजिर स्थापित भएको दावी गरिएको छ। 66 सालमा नेपाल कानुन पत्रिकामा प्रकाशित टिम्बर कर्पोरेसनको जग्गाका सम्बन्धमा स्थापित नजिरमा भनिएको छ अधिग्रहण गरिएको आवश्यकता नपरेको वा बढी भएको जग्गा साबिक जग्गावालालाई नै अनिवार्य रूपमा फिर्ता गर्नुपर्ने र फिर्ता गरिने जग्गा साबिक जग्गावालाले लिन नचाहेमा वा निज फेला नपरेमा मात्र अरू कसैलाई बिक्री गर्न सकिने देखिँदा अधिग्रहण वा प्राप्त गरिएको जग्गा अधिग्रहण गर्ने संस्थालाई आवश्यक नभएमा साबिक जग्गावालालाई फिर्ता गर्नुपर्ने कानुनी व्यवस्था स्वैच्छिक नभएर बाध्यात्मक हुने। 26 सालमा अधिग्रहण गरिएको भनिएको जमिनको जग्गा धनी प्रमाणपत्र पाऊँ भन्दै तारागाउँ विकास समितिका तत्कालीन अध्यक्ष अङ्गुर बाबा जोशीले दरबारमा बिन्ती पत्र बुझाएकी थिइन्।
लम्साल पक्षको तर्क यो छ कि नियम अनुसार जमिन अधिग्रहण भएको भए जग्गा धनी प्रमाणपत्र स्वत तारागाउँको नाममा हुनुपर्ने थियो। अधिग्रहणमा त्रुटि भएका कारण त्यो बेला तारागाउँ राजाको पाउमा परेको थियो। ती तमाम तर्कहरू सम्भवतः अब निरर्थक भएका छन्। सर्वोच्च अदालतले 62 सालमै लम्साल परिवारको विपक्षमा फैसला सुनाएको छ। 120 रोपनी जमिनका धनीहरूले मुआब्जा नपाएको दावी गरिए पनि मन्दिर प्रसादका बाबुले भने मुआब्जा दिएको दावी गरिएको छ। सम्भवतः त्यही भएर पनि सर्वोच्चले मन्दिर प्रसादको परिवारको पक्षमा फैसला गरेन। यो मामिला लम्साल परिवारका मानिसहरूलाई हाम्रो क्यामेराकै अगाडि आएर प्रतिक्रिया दिन हामीले पटक पटक आग्रह गर्दा पनि त्यो सफल हुन सकेन। थप प्रसङ्ग सहित उपस्थित हुनेछौँ यो छोटो ब्रेकपछि। तारागाउँ विकास समितिले 35 दिने सूचना जारी गरिसकेपछि सबैभन्दा बढी चिन्ता यस जमिनमा व्यापार गर्दै आएकाहरूमा परेको छ। लाखौंको लगानी डुब्ने हो कि भन्ने चिन्ता पर्नु स्वाभाविक पनि हो। सरकारी निकायले यस अघि कुनै रोकटोक गरेको थिएन। सरकारी जमिन भए पनि 3 तले घर नक्सा पास गरेरै बसिसकेको अवस्थामा व्यापारीहरूले ढुक्कले लगानी गरे। तर अहिले यो ठाउँ छाडेर कति बेला निस्कनु पर्ने हो, कति बेला विकास समितिका मानिसहरू डोजर लिएर आइपुग्लान् भन्ने त्रास रहिरहेको छ। चुच्चेपाटी स्थित 4 रोपनी 4 आना जमिनमा बनेको यो 3 तले घरको नक्सा पास भएको छ। अर्थात् सरकारी जमिनमा व्यक्तिले ठडियाएको घरलाई सरकारी निकायले नै वैधानिकता दिएको छ। नक्सा किन र कसरी पास भयो भन्ने तर्फ नलागी हेर्दा यो जमिनमा लम्साल परिवारको अधिकार रहेको सामान्य मानिसलाई लाग्न सक्छ। नक्सा पास गरेर वैधानिक रूपमा बनेको यो घरमा केही मानिसहरू डेरा गरेर बसेका छन्। सडकसँग जोडिएको जमिनमा भने 3 वटा पसल छन्। यी 3 वटा पसलका सञ्चालकहरूलाई अहिले व्यापारको भन्दा बढी चिन्ता तारागाउँ विकास समितिको छ। समितिका पदाधिकारीहरू कुन बेला डोजर लिएर आइपुग्ने हुन् भन्ने पिरले सताइरहेको छ। यहाँ पाल्मेरा, देव फर्निचर र वर्लपुल होम गरी 3 पसल छन्। यी पसल सञ्चालकहरू आफैले खाली जमिनमा यो संरचना आफ्नै लगानीमा बनाएका हुन्। लाखौं रुपियाँ खर्च गरेर पसलका लागि भौतिक संरचना बनाउन्जेल तारागाउँ विकास समितिका तत्कालीन पदाधिकारीहरू टुलु हेरेर बसिरहे। समितिका कुनै पदाधिकारी पनि आएर यो जमिन सरकारी हो, यहाँ भौतिक संरचना बनाउनु वा यस जमिनमा भोग चलन गर्नु अवैध हो भन्न समेत कसैले आवश्यकता ठानेनन्। समितिका पदाधिकारी यही बाटो भएर दैनिक ओहोर दोहोर गरिरहन्थे। तर समितिको जमिनमा 3 तले भवन बन्दा पनि मुख खोल्न आवश्यक ठानेनन्। सडकसँग टाँसिएका यी पसलका संरचना बनिसक्दा पनि कसैले केही भनेनन्। तारागाउँको जमिनमा लम्साल परिवारले यसरी भवन संरचना बनाइरहँदा समितिका तत्कालीन पदाधिकारीहरूलाई के फाइदा हुन्थ्यो त्यो उनीहरू नै जानुन्। तर त्यो बेलाका पदाधिकारीहरूले अवैध नदेख्ने, अवैध भनेर अदालतले पुष्टि गर्दा पनि पदाधिकारीहरूलाई भने मतलब नहुने। तर अहिलेका पदाधिकारीहरूले भने जमिन खाली गर्न 35 दिने सूचना जारी गर्दा अरूले चाहिँ कसरी बुझ्ने। लम्साल परिवारले त लामो समयदेखि जमिन उपभोग गरेर करोडौं कमाइसकेको छ। यो जमिन छाड्नु परे पनि लम्साल परिवारलाई केही फरक पर्दैन, किनभने प्राइम लोकेसनको जमिनमा वर्षौं भाडा उठाएर आय बाँध्न पाएपछि उनीहरूको आर्थिक बन्दोबस्त राम्रै भइसकेको अनुमान गर्न सकिन्छ। तर लाखौं लगानी गरेर यहाँ पसल सञ्चालन गर्दै आएकाहरूको हकमा के हुने? उहाँहरू त खुसी साथ अर्को ठाउँ खोजेर जानु पर्यो, किनभने उहाँले त तारागाउँ विकास समितिले सोधेर बस्नु पर्थ्यो नि त। किन व्यक्ति विशेषको पछि लाग्नुभयो? सबैभन्दा पहिले म कहाँ, कस्तो ठाउँमा के गर्दैछु भनेर त बुझ्नु पर्यो नि। यस्तो प्राइम लोकेसनमा, यो प्राइम लोकेसनमा तपाईँ भनिरहनु भएको छ 1 लाख रुपियाँ एउटाले भाडा तिरिरहेछ भने 1 लाख रुपियाँमा एउटा 3टा सटर पाइन्छ त्यहाँ? व्यापारीहरू अहिले न विरोधमा उत्रिन सकेका छन्, न ढुक्क भएर व्यापार गर्न सकिरहेका छन्। उनीहरू त मिडियासँग कुरा गर्न पनि सकिरहेका छैनन्। लम्साल परिवारले ढुक्क हुनु केही फरक पर्दैन भनेर उनीहरूलाई आश्वासन दिने गरेका छन्। अर्कोतिर समितिले 35 दिने सूचना जारी गरेको पनि 35 दिन पूरा भइसकेको छ। यहाँका एक व्यापारी र लम्साल परिवारले समितिको पत्र नबुझेका कारण हुलाक मार्फत चिठी गएको छ। हुलाकबाट पठाइएको चिठी बुझेको 35 दिन फागुन 28 मा पूरा हुँदैछ। त्यसपछि डोजर लिएर पुग्ने समितिका पदाधिकारीहरूले जानकारी दिएका छन्। चाबहिल जोरपाटी सडकमा हयात होटलको पश्चिमपट्टि पर्ने यो क्षेत्रमा जमिनको मूल्य प्रति आना
1 करोड भन्दा बढी रहेको छ। दर्शकबिन याद रहोस्, प्रति आना 1 करोड रुपैयाँ। यो दरमा पनि यो जमिनको मूल्य कम्तीमा 68 करोड पर्छ। 68 करोडको जमिन उपयोग गरे बापतको भाडा सरकारी कोषमा जम्मा हुनुपर्छ। यसरी जम्मा भएको रकम सार्वजनिक हितका लागि प्रयोग गरिनुपर्छ। लम्साल परिवारबाट फिर्ता लिएपछि तारागाउँ विकास समितिले पनि यो जग्गाबाट उठेको रकम कर्मचारी पाल्न वा हयात होटलका टाठा बाठा सञ्चालकले झैँ अरू नै कसैले भोग विलासमा उपयोग नगरून्। समय चक्रको आजको प्रस्तुति सकियो। बिदा दिनुहोस्। नमस्कार।